नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले स्थानीय प्रदेश र संघीय तहको निर्वाचन गर्नका लागि 16 महिना मात्र बाँकी रहेकाले निर्वाचनका लागि दबाबमूलक कार्यक्रम सञ्चालन गर्न आवश्यक रहेको बताएका छन्। सरकार माओवादी केन्द्र र कांग्रेस राष्ट्रप्रति सचेत नभएको ओलीको आरोप छ। अहिलेको सरकार जति समयको लागि सरकारमा छ तबसम्म निर्वाचन गराउने कुनै मुडमा छैन। त्यसभन्दा पछिल्लो सरकारमा नेतृत्वमा छैन र उलाई पनि त्यसको चिन्ता छैन। जस्तो खालको एउटा परिस्थिति छ सरकारको नेतृत्वको प्रश्नले एउटा अनन्तरदायी प्रवृत्ति र शिथिलता देशको परिस्थितिप्रति गम्भीरताको अभाव जस्ता कुराहरू प्रकट भएका छन् जुन कुरा तपाईँ हामी सबैले देखिरहेका छौँ। यसमा हामीले दबाब दिन जरुरी छ र हामी दबाब संविधान कार्यान्वयन गर्न एमाले सधैँ तयार रहेको ओलीको भनाइ छ। उनले साम्प्रदायिक क्षेत्रीय तत्त्वले पहिचान विरोधी मधेसी विरोधीको आरोप लगाएर एमालेलाई कमजोर पार्ने षड्यन्त्र गरिरहेको भन्दै पार्टी विरुद्ध लागेका आरोप चिर्न नेता तथा कार्यकर्तालाई आग्रह गरेका छन्। जनजाति विरोधी पहिचान विरोधी भनेर साम्प्रदायिक तत्त्व क्षेत्रीयतावादी सम्प्रदायवादी तत्त्व अनेक तत्त्वहरू नेकपा एमालेका विरुद्ध तर म भन्न चाहन्छु नेकपा एमाले यो कुनै सिमलको भुवा हावाले फुर उडाइदिने खालको होइन। अध्यक्ष ओलीले राखेको प्रतिवेदनमाथि केन्द्रीय सदस्यहरूले धारणा राख्ने क्रम सुरु भएको छ। केन्द्रीय सदस्यहरूले व्यक्त गरेका विचारलाई समावेश गरेर एमाले वर्तमान राजनीतिक अवस्था सम्बन्धी आफ्नो धारणा बाहिर ल्याउनेछ। केन्द्रीय समितिको बैठक बिहिबार सक्ने तयारी रहेको छ।